रानी को छाला, रानी को छाला, यो मेरो श्रीमती पनि मर्यो सर हैन हो ठीक छ सर हजुरले भन्नुभयो नकाट्नु हैन मलाई शान्त मिल्छ सर हैन आज मैले यसलाई यो केटीलाई यसरी सजाएर राखेको थिएँ भने अब सर हैन अब यसको ठाउँमा कुनै बस्न मलाई चाहिँ हेर्नुस् न जब एकल मलाई फोन गर्दैन भने छोरो त फर्केर आउनुहुन्छ होला नि त अहिले सम्म तपाईहरुको आउनी भएदेखि सर यो बच्चाले मलाई मिलाएर राख्न सक्दैन सर सबै लेख्दिया छु मैले यही रानीको छाला रानीको छाला रानीको छाला हैन प्रत्येकमा मैले लेखेको छु यहाँ त कता कता छ हैन सबै यता उल्टो पाल्टो भएको छ मलाई लाग्छ तर टुट्यो सर मलाई एकदमले टुट्यो हजुर मैले के गल्ती गरेको छु सर मैले मोडर्न टिभी ताजा समाचार र मनोरञ्जनमा हर पल तपाईकै साथ दर्शक बहिनी यतिखेर फ्रेममा देखिरहनु भएको छ एक वर्ष अगाडि उहाँले आफ्नो श्रीमतीको कपडाहरू सबै खोलामा लगेर आगो बालेर पेट्रोल खनाएर जलाउनु भएको थियो भनेदेखि उहाँको हरेक मुद्दा मामलादेखि लिएर हरेक कुरा हामीलाई सेयर गर्दै आउनु भएको थियो मिडिया सामु र एक वर्षपछि फेरि उहाँले एउटा समस्या पर्यो आइदिनु पर्यो भनिसकेपछि हामी उहाँको वासस्थानसम्म आइपुगेका छौँ के समस्या रहेछ के भएको रहेछ उहाँसँग नै हामी सोध्न चाहन्छौँ सर्वप्रथम उहाँलाई स्वागत गर्न चाहन्छौँ दाइ स्वागत छ हजुर नमस्ते हस्त नमस्ते हजुरहरू मिडिया कर्मीहरू सबै यहाँ मेरो दुःख पीडा देखेर आइदिनु भएकोमा मुरी मुरी धन्यवाद भन्न चाहन्छु दाइ यो एक वर्ष अगाडिदेखिको जुन तपाईँहरूको यो घरायसी मामला छ नि एउटा झगडा जस्तो त्यो अहिलेसम्म पनि मिलेको छैन अब मिल्यो भनेर कसरी मिल्यो मिल्यौँ भन्ने होइन सर अब घर त बेचेर खायो होइन अब जग्गामा हाल्यो अब त्यो जग्गा पनि अहिले बल्ल बल्ल चौथो पटकमा बैना भयो र यो बैना हुनको कारण पनि मैले उसलाई टचरहरू दिएँ त्यही कारणले गर्दाखेरि बैना भएको होला नत्र उसले पेलेर बसिराखेको थियो मलाई होइन र मेरो आमाको अन्तिम स्थितिमा पुगेर हस्पिटलमा एडमिसन भएर अपरेसनको डेट तोकिसकेपछि मैले मलाई हस्पिटलबाट 5 लाख रुपियाँ डिपोजिट गर्नुपर्छ भन्ने प्रश्न आइसकेपछि मसँग पैसा नभएको कारणले गर्दाखेरि अब त मसँग पैसा पनि सकियो होइन अब उसले गर्न लाएको के हो होइन अब चाहिँ मलाई यो जग्गा बेचेर भए पनि मेरो पाउनुपर्ने भाग मैले पाउनु पऱ्यो मेरो आमाको उपचार गर्नको लागि भनेर मैले होइन उसलाई टर्चर पनि दिएँ एउटा पेपरमा लेखेर मैले होइन यदि मेरो आमाको उपचार खर्च मैले गर्नको अभावले मैले उपचार गर्न पाइनँ भनेदेखि जग्गा बेचेर पनि उपचार गर्न पाइनँ भनेदेखि मेरो आमाको लास पशुपति आर्यघाटमा होइन कि त्यो जुन घरमा जुन वासस्थानमा बसेको छ त्यो घरमा नै मेरो आमाको लास लगेर हुलेर होइन त्यो घरलाई मैले मसान घाट बनाउँछु भनेर मैले पेपरमा लेखेर मैले उसको हरेक बस्ने ठाउँहरूमा मैले एरियामा मैले पम्पलेट बनाएर मैले पम्पलेट ट्रान्स दिएको थिएँ त्यसको लगत्तै 5 दिनभित्रमा जग्गा बैना भयो अहिले 5 दिनभित्रमा जग्गा बैना हुँदाखेरि पनि मलाई उसले भिख मागेको जस्तो भिख माग्ने भिखारी जस्तो गर्यो उसको बाउको उपचार गरौँ भनेदेखि उसको बाउ स्वर्गमा छ उसको आमाको उपचार गरौँ भनेदेखि उसको आमाको उपचार छ होइन हो उसको पनि सम्पत्ति हो उसको सम्पत्तिको तैनात उसको हुन्छ तर मेरो सम्पत्ति बेचेर उसको बाउआमा भए पनि मैले उपचार गर्नुपर्छ भन्ने कर त छैन तर मानवको नाताले हिसाब शान्तिमा मैले गर्न कर पनि लाग्छ होइन 5 लाख रुपियाँ चाहिँ हजुरको बुवा आमाको उपचारको लागि खर्च भनेर दिनुभयो जग्गा बैना गर्नको लागि त्यो पनि मलाई उसको सालोसित मैले बाबु मलाई 2 लाख रुपियाँ भने पनि हालिदेऊ नि त भन्दाखेरि होइन अहिले मसँग छैन भन्यो होइन अनि पछि केही हुन्छ त्यसो भयो भन्ने कुरा गऱ्यो होइन अनि जग्गा बैना भइसकेपछि त 5 लाख रुपियाँ देऊ न त मेरो आउनु पर्ने पैसामा काटेर पछि लिउँला म होइन मैले भिख माग्ने भिखारी त होइन नि हजुर मेरो रगत पसिना हो नि मेरो रगत पसिना त उसलाई 2 फ्याक लाएर भाग लगाइदिइसक्दाखेरि पनि मेरो एक भाग त मैले सकुशल मैले पाउनु पऱ्यो नि होइन र हजुर तपाईँले पाउनु होइन होइन मैले पाउँछु मैले नपाए त यसको गर्दन मोलेर पनि म लिन्छु नि हजुर होइन 5 लाख रुपियाँ चाहिँ जग्गा बैना गरेर मैले 5 लाख रुपियाँ चाहिँ मेरो जग्गाको पैसा मैले पाएको हो कि कुनै मलाई यो खाते मेरो छोरो भनाउँदाले पठाएको होइन मलाई अनि तपाईँको छोरोले त अनि उपचार खर्चको लागि भनेर छुट्टै 5 लाख रुपियाँ पठाइसक्नु भएको छ सर मलाई एकल फोन त आउँदैन भने यो माग्ने भिखारी खातेले
मलाई कहाँबाट पैसा पठाउँछ सर? मलाई उसको एक कल फोन त आउँदैन भनी, जबकि मेरो भानिजले एउटै अफिसमा काम खोजेर एउटै अफिसमा काम गर्दाखेरि मेरो भानिजले होइन एकचोटि बाबालाई फोन गर्नु भन्दाखेरि घरको बारेमा कुरा गर्ने हो भनेदेखि होइन मसँग कुरा नगर भनेर भन्छ अरे होइन, मैले भानिजलाई नि भनेदेखि मेरो बारेमा प्लिज त्यो खाते माग्ने मगन्तीसँग होइन कुरा नगर्नु भनेर मैले भनिदिइसकेँ होइन। 5 लाख रुपियाँ पठाएको चाहिँ हो या होइन? मलाई यही त खबर आयो त सर, मलाई यो बाहिर थर्ड पर्सन उसको साथी रोशन भन्नेले होइन मलाई सुनाए कि तपाईँलाई 5 लाख रुपियाँ खर्च पठाएको छ अरे होइन हजुरआमाको अपरेसनको लागि उपचारको लागि 5 लाख पठाएको छ अरे होइन, यो 5 लाख रुपियाँ पठाएकै छ, अब के भएर ढुक्क भएर अब उपचार पनि गर्छन् सबै दसैँ पनि मान्छन् भन्ने मार्केटमा त्यो हल्ला चल्यो। त्यो हल्ला चलिसकेपछि हजुर मेरो दिमागले काम गरेन कि, किन भन्दाखेरि मेरो रगत पसिना भिजेको उसमा त त्यसको आमाले ल्याङल्याङ गरेर 15 लाख रुपियाँ ऊ खोल्तीमा साप्ने होइन, 5 लाख रुपियाँ मैले पाउनुपर्ने हिस्सामा होइन, मलाई 10 लाख रुपियाँ दिए पनि त मैले त कुनै चामल ल्याएर खानको लागि होइन कि, त मेरो आमाको उपचारको लागि भनेर। आमाले पो जे गरे गरे हजुरको श्रीमतीले जे सुकै गरे पनि छोरा त तपाईँको पनि हो नि सर, तपाईँको पनि त माया लाग्ला, त्यही भएर पनि त पठाएको हुनसक्छ हजुर। यदि हो भने देखुन् सर होइन, सानो त होइन नि हजुर, यस्तोदेखि यस्तो जन्म आएर यसरी हुर्काएर बागमती बोर्डिङमा पढाएर हिम्स कलेजमा प्लस टू गरेर अस्ट्रेलियामा पठाएर होइन दुनियाँ दिमाना गर्दाखेरि त्यसको आमाले चाहिँ दुनियाँको कट्टु धोएर दुनियाँको भाँडामा मोलेर मैले 1 लाख रुपियाँ महिनाको कमाउँदाखेरि त मैले गरेँ भनेदेखि त्यो छोरोको दिमागमा यो दिमागमा हुन्थेन सर, हुन्थेन। मेरो आमाले त 8-10 हजारको जागिर खान्छ, मेरो बाउले त यति कमाउँछ भनेदेखि भन्ने यो आमाले मात्रै गरेको भन्ने सोच्यो कि बाउले पनि गरेको छ भन्ने यसले सोच्नु पर्दैन होइन। बाउ र आमाको झगडा यो सानो हो, 23 वर्षको भइसक्यो सर। तपाईँबाट गल्ती चाहिँ के भयो जस्तो लाग्छ सर? तपाईँको छोरा पनि टाढा हुनुभयो। मेरो गल्ती छ भने प्रमाण देखाओस् न सर, छोरा भनेर हुँदैन सर, छोराले मलाई लात हानोस् बुझ्नुभयो नि सर, कान समातोस् मलाई, हे बाबा के हो यस्तो, हँ आई डोन्ट लाइक भन्नु पऱ्यो नि त त्यसले छोराले होइन, त्यो पनि भन्ने मौका होइन त्यसले किन पाएन त? सबै आमाको मामाको कुरा मात्रै सुनेर हुन्छ हजुर। तपाईँले फोन गरेको छैन? मलाई एक कल फोनै आएको छैन सर, मलाई होइन मलाई लास्ट मेसेज भनेको 1 वर्ष अगाडि मलाई लास्ट मेसेज भनेको बाउसँगै बस्दैमा बाउ हुने, आमासँगै बस्दैमा आमा हुने, अलग अलग बस्दैमा नहुने, होइन कि बाउ अलग बसे नि बाउ नै हुन्छ, आमा अलग बसे नि अलगै हुन्छ। गुखानी शालाले यति भन्न सक्दैन कि आमा मेरो खुसीको लागि भए पनि तपाईँ जानुहोस् भनेको भए यसको आमा कहाँ जान्थ्यो? भनिसकेपछि तपाईँको छोरोले चाहिँ तपाईँको जुन श्रीमती हुनुहुन्छ होइन, तपाईँको छोरोले आफ्नो आमालाई चाहिँ हरेक कुराहरू गरेर चाहिँ तपाईँसँग छुट्टाएको हो कि तपाईँको श्रीमतीले चाहिँ तपाईँको छोरोलाई केही कुरा लाएर छुट्टाएको? अरू कुरा त म केही जान्दिनँ सर होइन, मैले के भन्थेँ भने नि मेरो यसपालि कुनै पनि गल्ती थिएन होइन, कुनै गल्ती थियो होला, मैले दुनियाँ मेडिया राखेर मैले कुलदेउता र मनकामना माईलाई साची राखेर तिम्रो पाउ पर्छु भनेर मैले माफी मागेँ, मैले माफी पाइनँ होइन। म मिडियामा जान्छु भन्दा तेरो मिडिया धुती लगाइदिन्छु जा होइन, म मिडियामा गएँ, उसलाई सोधेर गएको, छोरालाई सोधेर गएको म मिडियामा, मेरो म कुनै सोसल मिडियामा मलाई जानु थिएन होइन, म बाध्यता परेर म गएँ होइन। गएर पनि अहिले 33 करोड जनताले मेरो हेरेर होइन मलाई कति पीडा परेको छ भने त्यो 33 करोड जनताले हेरेर नि म त तेस्रो नम्बरमा परेको पीडित हो नि त हजुर होइन। र अझै पनि कुनै गल्ती छ भने तपाईँ मिडिया कर्मीहरूले नि प्रमाण जुटाएर मलाई कालो मोसो लगाएर मलाई टोल टोलमा घुमाउनुहोस्। अझै पनि भन्दिनँ, अझै पनि तपाईँले त अब जे जस्तो भए पनि आफ्नो श्रीमती हो, आफ्नो छोरा हो, माया लाग्छ होला होइन, घरभरि अब श्रीमतीको छोरोको फोटोहरू सजाइरहनु भएको छ, तपाईँले माया त लाग्छ होला नि, अझै फर्केर आउने आशा छैन तपाईँलाई? म आशा भए पनि आशा मरे सर, मैले आज भन्दिनँ कि म हिजोको दिनसम्ममा मलाई आशा थियो,
किनकि उसको थोत्रो चप्पल मैले अरू कुरा त मैले रिसको बेलामा मैले थोत्रो थाम्रो मैले दुई चार जोर कपडाहरू मैले जलाइदिएँ, बाँकी त मिडिया कर्मीहरूले अहिले पनि फोटो खिचेर लानुहोस् भिडियो गरेर लानुहोस्। त्यो तपाईँले जुन कपडाहरू राख्नु भएको छ, त्यो सामानहरू सजाएर राख्नु भएको छ तपाईँको श्रीमतीको सबै उसै होइन, उहाँको सामानहरू चाहिँ तपाईँले सजाएर राख्नु भएको छ, श्रीमती आउने आशले श्रीमतीको माया लागेर सजाउनु भएको हो कि अथवा यो सामानहरूको चाहिँ पैसा परेको छ भन्ने लोभले चाहिँ राख्नु भएको ए हजुर। न त त्यसको धोती ल्याएर मैले लाउनु हुन्छ, न त त्यसको धोती बेचेर मलाई खानुपर्छ होइन, मैले त आउँछ कि त तैपनि मायाले आउँछ कि त होइन, रिस हो, रिसको बेलामा बाहुनले बेद पर्दैन भनेर भन्छ होइन, रिसको बेलामा उसलाई पनि रिस होला होइन, मलाई पनि रिस भयो होइन, ठिकै छ भनेर मैले उसलाई आउँछ पो भनेर सजाएर राखेको त हजुर, माया लाग्छ अझै पनि होइन, मलाई होइन, मैले ऊ आउँछ भनेर सजाएर राखेको पहिला माया पनि थियो होइन, तर अब ऊ आउँछ भने पनि म प्लिज म सक्दिनँ उसलाई स्वीकार्न सक्दिनँ अब म अब स्वीकार्न, किनकि योभन्दा बढी पीडा मैले पाउँछु अब मैले उसलाई स्वीकार्नु भनेको धेरै पीडा पाउँछु मैले, बुझ्नुभयो नि हजुरहरूको जोरी त मुना मदनको जस्तो छ, त्यो फोटो देखाइदिनुहोस् त दर्शक मानवहरू, उहाँ र उहाँको श्रीमतीको फोटो हेर्नु होला होइन, उहाँहरूको जोरी यति राम्रो छ तर पनि अहिले एकदमै उहाँहरूको परिवारमा चाहिँ भाँड भैलो मचिरहेको अवस्था छ, अनि यति राम्रो जोरी छ सर होइन, अझै पनि छुट्टिन चाहनुहुन्छ तपाईँ? अब छुट्टिनु होइन कि सर, अब आजको दिनबाट यो मेरो छोरो भनौँ त पनि मेरो लागि आजको दिनबाट मर्यो होइन, यो मेरो श्रीमती पनि मर्यो, यो मेरो आजको दिनबाट सर, हिजोको पिरियड सम्बन्धमा तैपनि आशा थियो होइन आउँछ होला होइन, रिसको बेलामा अब सबैको रिस सामेल ठन्डा, म जस्तो व्यक्तिको त रिस कन्ट्रोल भयो भने एउटा ऊ नारी हो, मलाई भन्दा पीडा उसलाई परेको होला भन्ने म सोच्थेँ होइन, यो नम्बर वान सोसकी नम्बर वान धुतिया रहेछ सर, किनकि मेरो गाउँमा बेचेको बिक्री भइसकेको लाल पूर्जा पनि चोरेर यसले लगेको छ होइन, यो मेरो छोरालाई यो उमेरदेखिको हजुर नर्सरीदेखिको होइन प्लस टू गर्दाखेरि कति खर्च लाग्यो होला होइन, अस्ट्रेलिया जानलाई कति खर्च लाग्यो होला, छोरा जहिले पनि अंश खाने, अब यो छोरा पनि अँगाला हालेर यही बस्छ होइन, मलाई म अंश पनि दिन्छु होइन, तर मलाई यो गएको खर्च यसको आमाले आधी अब बिहोर्नु पर्छ, यसले मलाई आधी मेरो आधी बिहोर्नु पर्छ, छोरा त तपाईँको पनि हो, छोरालाई अब राम्रो शिक्षा दिनु सही ठाउँमा पुर्याउनु त तपाईँको पनि कर्तव्य हुन्छ, कर्तव्य हो त सर, मैले पुर्याएँ नि त्यो, मैले के कमी कमजोरी गरेँ सर, मैले के चाहिँ कमी कमजोरी गरेँ सर, ल भन्नुहोस् मलाई, अहिले जुत्ता हान्नुहोस् होइन, मैले नर्सरीदेखिको मैले प्लस टू गरेर हिम्सबाट मैले पढाएँ होइन, मैले अस्ट्रेलियामा पठाइदिएँ, एकल फोन पनि मैले आउँदैन भनेदेखि उनीहरूलाई अंश पनि काटेर दिएँ होइन, भनेदेखि अब मैले कुनै लगानी गर्छु भनेर मैले लगानी गरेर लगानीको फल खाउँला भनेको होइन कि सर, जब यो मलाई मेरो वास्ता गर्दैन भने होइन, यसलाई मैले मेरो दायित्व भनेको मैले हुर्काइदिएँ, पढाइदिएँ, बढाइदिएँ, अंश दिएँ होइन, अब मैले मेरो गएको लगानी त मैले पाउनु पऱ्यो नि हजुर होइन, तपाईँले पनि आफ्नो लगानी पाउनु पऱ्यो भन्नुहुन्छ, हजुरको आमाले जो 91 वर्ष हुनुहुन्छ उहाँको पनि सुन पाउनु पऱ्यो भन्नुहुन्छ होइन, मेरो आमाले त हजुर मलाई मेरो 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 छोराको लागि हो भनेर मैले मैले दुध खानको लागि चामल खानको लागि चुरा खोलेर बेचेको त होइन नि, घर किन्दाखेरि हालेको पैसा हो नि त हजुर, मेरो आमालाई त एक रुपियाँ पनि चाहिँदैन हजुर होइन, एक रुपियाँ पनि किन चाहिँदैन, आमाको परेको सुन त्यसको नाकमा नथी लाएर दिन्छु म होइन भने जग्गा बहिना गरेको छ, म जग्गा म पासै गर्दिनँ म होइन, जग्गा म पासै गर्दिनँ, म सही नै गर्दिनँ, म फुक्का गरेको छु मैले, के अरे रोक्का गरेको छु मैले, फुक्का नै गर्दिनँ म होइन, यो उल्टो बा मार्केटमा 5 लाख मेरो पठाएको छु भन्ने छोराले हजुरआमाको उपचार गर्छु भनेर होइन, यहाँ मैले भिख मागेको जस्तो गरेर जग्गा बहिना गरेको 4 पटकको पालो चौथो पटकमा जग्गा बहिना गरेको 5 लाख रुपियाँ पनि मेरो भागमा आउने पैसा पनि भिख मागेको जस्तो गरेर मैले रोए कराई गरेर आमाको खर्चको लागि माग्नुपर्ने
भनेदेखि होइन यस्ता छोरालाई त म होइन भनिगनी सर यस्ता छोरालाई त है होइन किन फोटो नकाट्नु आफ्नो छोरा हो हैन हैन सर हैन प्लीज तपाईको मेरो बिन्ती छ हजुर मेरो लागि आजदेखि श्रीमती पनि मर्यो प्लीज तपाईहरु मेरो छोरा सम्बन्धको भाइ सम्बन्धको हुनुहुन्छ तपाईहरुको खुट्टामा म मेरो शिर झुकाएर म भन्छु कि मलाई यो शान्त हुन दिनुस् प्लीज हैन हैन मलाई शान्त दिनुस् प्लीज मेरो दशमलाई जोडी बिन्ती छ प्लीज मेरो मनलाई शान्त गराइदिनुस् प्लीज हैन मैले अस्तिको पिरियडमा मैले ए मैले खोलामा उ गरेको थिएँ भने आज म त्यो गर्दिनँ कि होइन मलाई प्लिज होइन यो स्वास्नीको ठाउँमा पनि म के भन्न चाहन्छु भने सर यो स्वास्नीको ठाउँमा पनि आजको दिनदेखि सर होइन हो ठिक छ सर अहिले हजुरले भन्नुभयो नकाट्नु होइन मलाई शान्त मिल्छ सर होइन आज मैले यसलाई यो केटीलाई यसरी सजाएर राखेको थिएँ भने अब सर होइन अब यसको ठाउँमा कुनै बस्न अरू कोही बस्न आएछ भने होइन कुनै बस्न आएछ भने ठिकै छ हजुर होइन अब यो ठाउँमा यो बसेको ठाउँमा कुनै बस्न आएछ भनेदेखि म धेरै होइन मेरो दुःख सुख सेयर गरौँला सर होइन आजको दिनदेखि चाहिँ सर होइन अब यसको कपडा पनि लिएर जान्छ भने पनि म आफै ट्रकमा हालेर लिएर जान्छु होइन अब म यहाँ यसको दोषी प्रमाण म केही पनि राख्दिनँ होइन छोरा पनि आजको दिनदेखि सर यो छोरालाई के भन्न चाहन्छु भने प्लिज ठुक्क खाते तँलाई मैले कति दुःख गरेर म एउटा गाउँको केटो 13 वर्षको उमेरमा चप्पल च्यातेको चप्पल लाएर काठमाडौँ छोडेर आउँदाखेरि तँलाई मेरो कति खुकुरीको धारमा परेर सम्पत्ति कमाएर पनि तँलाई यो ठाउँमा पुर्याउँदाखेरि पनि होइन तैँले आज मलाई एकल फोन गरिदिनुहोस् भने म मर्दाखेरि तैँले मेरो लासमा छुन आइस् भनेदेखि तेरो पनि त्यही दिनमा लास परोस् होइन बुझिस् त होइन त्यही दिनमा लास होस् है होइन भनेदेखि प्लिज तैँले मेरो लास त के होइन तेरो तैँले अब मेरो बास पनि तैँले नकाट होइन तेरो भयो भयो बुझिस् नि यो फोटो काटेर केही छैन आपेसमा नआउनुहोस् होइन जस्तो यतिखेर हजुरको अब श्रीमतीले पनि हेरेर बस्नु भएको छ अन्त्यमा के भन्न चाहनुहुन्छ श्रीमतीलाई के भन्न चाहन्छु भने अन्तिममा होइन मेरो जति मैले अंश काटेर दिँदाखेरि पनि होइन दुई भाग अंश पनि लैजाओस् तर त्यो छोरो भनाउँदो खाते पनि त्यही अङ्गलाई हालेर बसोस् होइन तर छोरो गएको पैसा एक भाग मलाई 20 लाख खर्च भएको छ भने 10 लाख त्यसले बेहोर्नुपर्छ 30 लाख खर्च भएको छ भने 15 लाख त्यसले बेहोर्नुपर्छ होइन बस म यही भन्न चाहन्छु म